आज हाम्रो के छ भन्दाखेरि होइन आजको क्लास स्टेट म्यानेजमेन्ट है। हामी सिम्पल के गरौँ भन्दाखेरि जस्तै तिनवटा पेज बनाऊँ है, एउटा यो होम पेज एन्ड एउटा होम पेज भयो होइन, अनि एउटा कार्ड पेज भयो, ठिक छ। यो भनेको हाम्रो एउटा होम पेज बनाऊँ, अनि एउटा भनेको हाम्रो के भयो त यो कार्ड पेज भयो, कार्ड पेज भयो है त। अनि यो होम पेजमा हाम्रो यो यो हाम्रो एम यो भइहाल्यो, एप बार भइहाल्यो है। अनि एप बारभित्र हामी एउटा यहाँनिर कार्ड बनाऊँ, यो कार्ड, अनि यो कार्डको यता चाहिँ नम्बर हुन्छ है त, नम्बर यो कार्डमा कतिवटा आइटम छ भनेर नम्बर हुन्छ। अनि एउटा डमी आइटम्सहरू बनाऊँ यहाँनिर यसरी होइन, जस्तै मेरो एउटा आइटम्सहरू छ, यो आइटम्सहरू छ, अनि जस्तै यहाँनिर यो आइटममा मैले क्लिक गरेँ भने यहाँनिर कार्डमा कति भयो, एक भयो। मैले यो आइटमलाई फेरि क्लिक गरेँ भने यो कार्डमा कति भयो, दुई भयो। यहाँ पनि क्लिक गरेँ भने यो आइटममा तिन भयो। अब मैले यो कार्डमा मैले के छ भनेर मैले यहाँनिर क्लिक गरेँ भने के खोल्नु पऱ्यो, यो पेज खोल्नु पऱ्यो, अनि यहाँनिर यो तिनवटा आइटम यहाँ देख्नु पऱ्यो। जस्तै यो आइटम जुन मैले क्लिक गरेको थिएँ त्यो तिनवटा आइटम देख्नु पऱ्यो। सपोज एक्जाम्पलको लागि यो एप्पल होइन, अनि यो म्याङ्गो, अनि यो ओरेन्जेस। अब मैले यहाँदेखि यो कार्डलाई मैले डिलिट गरेँ भने, जस्तै यो आइटमलाई मलाई चाहिएन, यसलाई मैले यहाँदेखि डिलिट गरेँ भने यो आइटमदेखि यो हट्छ। बाँकी मसँग कतिवटा आइटम्स छ त कार्डभित्र, दुइटा छ होइन, अनि यहाँ पनि अपडेट हुनु पऱ्यो क्या, अब बुझ्यो नि, यहाँ पनि मेरो के हुनु पऱ्यो, कार्ड अपडेट हुनु पऱ्यो है त। जस्तै स्टेट म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै मैले एक ठाउँमा मलाई जस्तै मसँग यो एको भ्यालु, मसँग तिनवटा पेज छ, यो पेज यो पेज यो पेज यो पेज यो पेज है त, मलाई एको भ्यालु यहाँनिर दिएको छ, यहाँनिर दिएको छु, अनि मैले एको भ्यालु यहाँनिर दिएको छु, यहाँ यो र यो छैन। जस्तै मैले यो एको भ्यालु यहाँनिर फाइभ बनाएँ भने यहाँ पनि फाइभ आउनु पऱ्यो, यहाँ पनि मेरो फाइभ हुनु पऱ्यो क्या। मैले यहाँनिर सिक्स चेन्ज गर्ने साथ हाम्रो यहाँ पनि सिक्स चेन्ज हुनु पऱ्यो, एको भ्यालु यहाँ पनि हुनु पऱ्यो। यस्तो केसमा चाहिँ हामी यो युज गर्छौँ है त, प्रोभाइडर युज गर्छौँ, बुझ्यो है। ल सुरु गरौँ। ल हामीसँग यो ब्रान्ड न्यू प्रोजेक्ट छ, यसलाई के गरौँ भन्दाखेरि सुरुमा यसलाई एकपल्ट रन गराइदिउँ है त। ल हाम्रो यो के भयो, ब्रान्ड न्यू एप्स खोल्यो है। अब हामी के गरौँ भन्दाखेरि यही एप्सलाई नै हामीले काम गरौँ ल। जस्तै म यो कमेन्ट्सहरू सबैलाई हटाइदिन्छु, यसको लागि के गर्ने, कन्ट्रोल एफ थिच्छु होइन, अनि के अनि यो यो कमेन्ट्स डट कमेन्ट पछिको डट यो एस्ट्रिक्टली कमेन्ट डट एस्ट्रिक लेख्यो भने यो सबै डट एस्ट्रिक यहाँ सेलेक्ट गर्ने होइन, अनि त्यसलाई के गर्ने, खालीले रिप्लेस गरिदिने, यो गरिदिने, अनि कन्ट्रोल सिफ्ट एफ थिच्दिने, यो भयो है त। अनि जुन यो माई होम पेज छ, यो माई होम पेज हामीलाई यहाँनिर चाहिएन, यसलाई यहाँ डिलिट गरिदिउँ, अनि आफ्नै यहाँ होम पेज बनाऊँ है त, होम पेज बनाऊँ, ठिक छ है। ल पहिलो चिज यो होम पेज, यो होम पेज बनाऊँ। अब यो होम पेज बनाउनुको लागि हामीले के गर्नु पऱ्यो, यहाँनिर गएर एउटा पेजेस भन्ने फोल्डर बनाऊँ, अनि त्यहाँनिर होम पेज बनाऊँ, एउटा होम पेज डट डट है, स्टेट फुल युजर्स भइहाल्यो। यहाँनिर होम होइन, अनि यहाँनिर हाम्रो यो आएको छैन भने यसलाई के गर्नु, इम्पोर्ट गरौँ, मेटेरियललाई इम्पोर्ट गरिदिउँ, यो स्कार्प फोल्ड। अनि स्कार्प फोल्डमा के चाहियो त हामीलाई, एप बार चाहियो, एउटा एप बार होइन, अनि एप बारभित्र एउटा हामीलाई के चाहियो, बडी, अनि बडीमा अहिलेको लागि एउटा सेन्टर दिउँ। सेन्टरको बिचमा हामी के लेखौँ भन्दाखेरि टेक्स्टमा स्टेट म्यानेजमेन्ट भनेर अहिले लेखिराखौँ होइन, यसलाई अब यसलाई इम्पोर्ट गरिदिउँ यहाँ, यो त सिम्पल कुरा हो आयो है। अब हाम्रो यो डिजाइनमा हामीले के गरेको छौँ भन्दाखेरि हामीलाई एउटा कार्ड पनि चाहियो, ठिक छ, यो ठाउँमा। अब यतातिर हामीलाई लेख्नुको लागि के चाहियो, के गर्नु पऱ्यो त, होम पेजमा जाने, एप बारको यो हामीले टाइटलमा लेख्यौँ भने के हुन्छ त, जस्तै यहाँनिर मैले सपिङ कार्ड भनेर मैले सपिङ लेखेँ है, भने यहाँ सेभ गरेँ भने मेरो सपिङ भनेर यहाँ आयो। अब यतातिर मलाई आइकन चाहियो भने हामीले के गर्नु पऱ्यो त, के भित्र लेख्नु पऱ्यो, होइन एक्सन, एप बारभित्र एक्सन्स,
अनि एक्सन्स भित्र अब स्ट्याकमा राख्दा पनि हुन्छ, रोमा राख्दा पनि हुन्छ, मैले सिम्पल रोमा लिन्छु है त। चिल्ड्रेन सुरुमा म आइकन बटन राख्छु यहाँ, किनभने त्यो कार्ड बटनमा हाम्रो क्लिक गर्दाखेरि अर्को पेजमा जानु पऱ्यो नि त होइन। अनप्रेस गर्दाखेरि जस्तै मैले अनप्रेस गर्दा यो पछि लेखाउला, तर यहाँनिर म एउटा कुन चाहिँ आइकन राखिदिन्छु भन्दाखेरि एउटा सपिङ कार्ड यो आइकन देखेन भने यहाँनिर गएर क्लिक गरिदिने होइन, सपिङ कार्ड यो राखिदिउँ, यसलाई क्लोज गरिदिउँ। यहाँ मेरो सपिङ कार्ड आयो है, ठिक छ है। अब सपिङ कार्डको यतातिर रोक, यता एउटा नम्बर पनि दिउँ होइन। अहिलेको लागि मेरो म मेनुअली यो फिक्स 5 दिन्छु, भनेपछि यहाँनिर के आयो 5 आइटम छ भनेर हामीले यहाँ बुझौँ अहिलेको लागि है। अनि यहाँनिर हाम्रो यो डिबग ब्यानरलाई पनि फल्स बनाइदिउँ है, यो बुझ्नुभयो। यहाँ 5 आइटम भयो, अनि यो रोलाई अलिकति प्याडिङ दिउँ, यो उता टाँसिरहेको छ लाल, हल्का प्याडिङ दिउँ अनि 10 भनेर दिउँ है त। मेरो यो कार्डमा 5 पछि चाहिँ हाम्रो के हुनु पऱ्यो, कार्डमा जतिवटा आइटम राख्यो त्यो यो चेन्ज हुनु पऱ्यो, ठिक छ है। ल अब सेकेन्ड पेज भनेको हाम्रो के बनाउनु पऱ्यो भन्दाखेरि हाम्रो कार्ड पेज बनाउनु पऱ्यो, ठिक छ। कार्ड पेज डट डट अनि यहाँनिर इम्पोर्ट मेटेरियल होइन स्टेटफुल विजार्ड्स कार्ड पेज है, ए के भयो एज भएछ, सँगै जिम या कार्ड पेज। अनि यहाँनिर हाम्रो कार्ड पेजमा पनि हामीलाई के चाहियो त F12 र त्यही भएर F12 इजिकल टु एउटा F12 दिउँ, अनि F12को टाइटलमा के दिउँ भन्दाखेरि यो भनेको हाम्रो एउटा ए टेक्स्ट भन्नाले पनि यो मेरो कार्ड भनेर दिउँ है त। अनि एउटा बडीमा के दिउँ भन्दाखेरि मैले अहिलेको लागि यो सेन्टर युज गरेर खालि मैले यो टेक्स्टमा यो भनेको चाहिँ कार्ड पेज भनेर मैले है त एकदम सिम्पल हामीले बनाइरहेको छौँ। चाहिँ यहाँनिर क्लिक गर्दाखेरि कहाँ पुग्नु पऱ्यो त, कार्ड पेजमा पुग्नु पऱ्यो है त। चाहिँ यहाँनिर जाने अब त्यो गर्नुको लागि के गर्नु पऱ्यो, होम पेजमा जानु पऱ्यो, यहाँनिर गएर यहाँनिर के गर्नु पऱ्यो त नेभिगेटर डट पुस गरिदिने यसलाई मेटेरियल पेज राउट होइन बिल्डर कन्टेक्स्ट होइन, यहाँनिर कार्ड पेजमा हामीले पुस गरिदिउँ र यसलाई इम्पोर्ट गरिदिउँ ल, सेभ गरिदिउँ होइन। र अब यहाँनिर क्लिक गऱ्यौँ भने हाम्रो कहाँ गयौँ त, कार्ड पेजमा गयौँ हाम्रो यो, अब हाम्रो यो डिजाइन हाम्रो सकियो है त। अब हामीले यहाँनिर आइटम बनाउनु पऱ्यो, सुरुमा अब एउटा मोडल बनाऊँ है त। के को मोडल बनाऊँ भन्दाखेरि यो कार्डको एउटा यो आइटम्सको एउटा मोडल बनाऊँ, प्रडक्टको बुझ्नुभयो, प्रडक्टको एउटा मोडल बनाऊँ ल। जस्तै मोडल बनाउनुको लागि हामी के गरौँ भन्दाखेरि नयाँ फोल्डर बनाऊँ, यो क्लास हो क्या, क्लासको मोडल चाहिँ कस्तो छ त, यो प्रडक्ट चाहिँ कस्तो खालको किसिमको हामी राख्छौँ, डेटाहरूलाई कसरी राख्ने क्या, त्यसको फर्मेट जस्तै जस्तै एउटा हाम्रो प्रडक्ट डट डाट भनेर दिउँ होइन। अनि यो एउटा क्लास बनाऊँ, के को क्लास बनाऊँ, हाम्रो प्रडक्टको क्लास। अनि प्रडक्टको के हुन्छ, एउटा टाइटल हुन्छ अनि एउटा पैसा हुन्छ होइन, प्रडक्टको प्राइस हुन्छ। अब यहाँ प्रडक्टको इमेज छ होइन, के राख्ने त, प्रडक्टको डिस्काउन्ट सेलिङ प्राइस कस्ट प्राइस जे राख्नु मन लाग्छ राख्यो, त्यो एउटा मोडल हो क्या। प्रडक्ट चाहिँ मेरो प्रडक्ट चाहिँ यस्तो किसिमको डेटाहरू आउँछ भने है, तर हामीलाई अहिलेको लागि स्याम्पल मात्रै देखाउनु छ, स्टेट म्यानेजमेन्टले कसरी काम गर्छ त्यो हेर्नु छ। हामी दुइटा कुरालाई मात्रै राखौँ मैले, प्राइस र टाइटललाई, र यसको कन्स्ट्रक्टर बनाइदिउँ प्रडक्ट टाइटल होइन दिस डट प्राइस। अब यदि दुइटा नै मेरो लेख्नै पर्छ भने के गर्नु पऱ्यो, रिक्वायर्ड राखिदिने है, तर त्यो भनेको अहिले छोडिदिउँ है। यो मेरो एउटा प्रडक्ट बन्यो, ठिक छ। अब मेरो प्रडक्ट बनिसकिसकेपछि अब हामीलाई के चाहियो भन्दाखेरि, अब यो प्रडक्टलाई मैले के गर्न सक्छु भन्दाखेरि, जस्तै अब त्यो मोडललाई होम पेजमा जस्तै अब के गरौँ भन्दाखेरि, जुन यो पेज छ नि खै कहाँ गयो, यो प्रडक्टहरू राखौँ अब, ठिक छ। अब पछि चाहिँ यो प्रडक्ट्सहरू हाम्रो इन्टरनेटदेखि या हाम्रो डेटा बेसदेखि फायर बेसदेखि आउँछ, तर अहिलेको लागि हाम्रो कहीँदेखि आउँदैन, हामी मेनुअली यहाँनिर बनाऊँ है त। जस्तै म एउटा लिस्ट बनाउँछु, के को लिस्ट बनाउने त, मेरो प्रडक्टको लिस्ट बनाउँछु, ठिक छ है। अनि प्रडक्ट्स भनेर बनाउँछु, अहिलेको लिस्टलाई म यसरी मेरो लिस्ट खालि चाहिँ एरियामा राखिदिन्छु। अब यहाँनिर एउटा प्रडक्ट बनाउँछु, ठिक छ है। अनि प्रडक्टको एउटा पहिलो प्रडक्टको टाइटल के हो त, यो मेरो के हो,
एप्पल हो अनि यसको प्राइस कति हो 30 रुपियाँ होला ठिक छ है कमा दिने कपी पेस्ट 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 ल मेरो एप्पल म्याङ्गो बनाना ओरेन्जेस ल अहिलेको लागि के छ ल यति यति हो हजुर यो प्रो यो कन्स्ट्रक्ट हो बुझ्नुभयो जस्तै मेरो यो अब मसँग कतिवटा प्रोडक्ट छ मसँग कतिवटा प्रोडक्ट छ 4 प्रोडक्ट छ एप्पल म्याङ्गो बनाना ओरेन्ज होइन र एउटा अझै अझै राख्दै पोट्याटो र पोट्याटो होइन र टमेटो टमेटो है र यो एप्पलको यति यसको बनानाको 10 रुपियाँ ए म्याङ्गोको 10 रुपियाँ बनानाको 5 रुपियाँ होइन ओरेन्जको 10 रुपियाँ पोट्याटोको 50 रुपियाँ टमेटोको 60 रुपियाँ ए यो प्राइसहरू यिनीहरूको यसरी सेट गरिदिउँ अब यसलाई देखाउनुको लागि हाम्रो कहाँ चाहियो त यो बडीमा देखाउनु पऱ्यो है अब यसमा म के गर्छु लिस्ट भ्यू डट बिल्डर युज गरिदिन्छु है ल अनि हाम्रो यहाँनिर आइटम काउन्ट कति छ त प्रोडक्ट्स डट लेन्थ हो कि न प्रोडक्ट्स जति छ त्यसको लेन्थ अनि आइटम बिल्डरमा हाम्रो के हुन्छ त यहाँनिर कन्टेक्स्ट र इन्डेक्स भइहाल्यो है अब केमा देखाउने भन्दाखेरि लिस्ट टाइलमा देखाइदिन्छु ठिक छ लिस्ट स्टाइलको टाइटलमा के देखाउने भन्दाखेरि जुन यो प्रोडक्ट छ है प्रोडक्ट देखौँ अनि यसको यो इन्डेक्स त्यसको टाइटल देखाइदिउँ ठिक छ है ल अनि कमा दिएर यसको सब टाइटलमा के देखाइदिउँ भन्दाखेरि टेक्स्ट ल प्रोडक्ट्सको यो कुन चाहिँ प्रोडक्ट्स इन्डेक्स र त्यसको प्राइस देखाम यो डबलमा छ यसलाई स्ट्रिङमा लेख्नु पऱ्यो टु स्ट्रिङ लेखेर मैले यो सेभ गरेँ भने अब के हुन्छ त मेरो यहाँ आयो है ठिक छ अब मलाई एडको लागि यहाँ एउटा ट्रेलिङमा एउटा प्लस साइन पनि दिउँ भनेपछि त्यसको लागि हामीलाई के चाहियो ट्रेलिङ एउटा आइकन राखिदिउँ आइकन स्टार्ट एड भनेर दिउँ होइन ल खुसी के भयो ल सेभ गरिदिउँ अब यहाँनिर मेरो प्लस साइन पनि आयो जस्तै मैले यो यसमा मैले क्लिक गरेँ भने अब के हुनु पऱ्यो त्यो बास्केटमा जानु पऱ्यो यहाँ क्लिक गरेँ भने यो बास्केटमा जानु पऱ्यो है त्यसको लागि हामीलाई के चाहियो त कुन चाहिँ मेथड चाहियो त अनट्याप गर्दाखेरि यहाँनिर है त यो टुडु होइन टुडु होइन यहाँनिर हाम्रो कोड लेख्नुपर्ने हुन्छ ठिक छ है बुझ्नुभयो नि र अब यति सबै भइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि जस्तै अब यो आइटममा क्लिक गर्दाखेरि त्यो आइटम यहाँनिर कार्टमा जानु पऱ्यो कतिवटा आइटम मैले क्लिक गरेँ कार्टको यो क्वान्टिटी बढ्दै जानु पऱ्यो है अब मैले यहाँनिर बटममा क्लिक गरेर हेरेँ भने जुन जुन कार्टलाई मैले जुन जुन आइटमलाई मैले क्लिक गरेँ त्यो आइटम चाहिँ मेरो कार्टमा देख्नु पऱ्यो अनि यो कार्टदेखि मैले रिमुभ पनि गर्न सक्नु पऱ्यो अनि एउटा अझै के देखाऊँ भन्दाखेरि यो कार्टमा एउटा टोटल पनि देखाऊँ क्या मेरो टोटल प्राइस कति भयो यहाँ यो पनि देखाऊँ टोटल इज इक्वल टु रुपिज होइन यो यो एउटा यो यसको सबैको सम एउटा यहाँ देखाउनु पऱ्यो ठिक छ है भनेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि यो जुन यो कार्ड छ नि यो कार्डको पनि एउटा मोडल बनाउनु पऱ्यो है त अब बुझ्नुभयो यो कार्डमा अब कस्तो हुन्छ त्यसको मोडल बनाउनु पऱ्यो जस्तै कार्डमा जाउँ एउटा कार्ड डट डट भनेर एउटा मोडल बनाऊँ ठिक छ अनि एउटा क्लास बनाऊँ क्लासमा हामीले के को मोडल बनाउँदैछौँ कार्डको अब यहाँ हेर्नु है त अब यहाँ हेर्नु यो कार्डमा के हुन्छ यो के हो यो हाम्रो के हो प्रोडक्ट हो प्रोडक्टको लिस्ट छ कि छैन त्यहाँ कार्डमा प्रोडक्टको लिस्ट छ अब यहाँनिर एउटा लिस्ट बनाउनु पऱ्यो के को प्रोडक्टको लिस्ट बनाउनु पऱ्यो है त अनि यहाँनिर म यो प्राइभेट अपरेटर्स दिन्छु प्रोडक्ट्स भनेर दिन्छु है अनि यो प्रोडक्ट्स मेरो छ त म अहिले एउटा पनि छैन नि कार्डमा कहाँ के छ त छैन नि अब एउटा भनेको अब हामीलाई के चाहियो भन्दाखेरि अर्को भनेको टोटल प्राइस चाहियो अब टोटल प्राइसको लागि हामी के गर्छौँ भन्दाखेरि टोटल प्राइस हाम्रो कुन चाहिँ टाइपमा छ त डेटा टाइपमा डबल है अनि यहाँनिर हामी टोटल भनेर दिन्छौँ यो ठिक छ है ल अब यति भइसकेपछि अब कार्ड
कार्डमा के प्रोडक्ट छ त्यो यहाँदेखि आयो, कार्डको टोटल कति भयो त्यो यहाँदेखि आउँछ। भने अब यो कार्डमा एड गर्नु पर्यो नि त, जस्तै मैले यो एड गर्दाखेरि यो आइटम्स मेरो कार्डमा जा छिर्नु पर्यो। अब यसको लागि हामी के गरौँ भन्दाखेरि एउटा मेथड बनाऊँ, void add, बुझ्नुभयो है? अर्को भनेको कार्डदेखि यो कार्डमा एड गर्नुको लागि हामीले एउटा मेथड बनायौँ, अनि void remove यो कार्डदेखि हटाउनुको लागि एउटा बनायौँ। अनि हामी के गरौँ भन्दाखेरि जस्तै कार्डमा कतिवटा प्रोडक्ट छ त, int होइन, एड अनि काउन्ट भनेर एउटा दिउँ। अनि बुझ्नुभयो नि यो यो काउन्टर भएछ, काउन्ट है, काउन्ट। अनि यहाँनिर हामी के गर्छौँ भन्दाखेरि केलाई रिटर्न गर्छौँ भन्दाखेरि यो मेरो कार्डमा जति प्रोडक्ट छ नि, यो यो प्रोडक्ट्स त एड हुँदै जान्छ नि त यहाँ, हो कि होइन? जति यो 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 प्रोडक्ट्समा जान्छ त्यसको लेन्थ भनेको मेरो यतिवटा प्रोडक्ट छ, बुझ्नुभयो नि है? अब टोटल प्राइस केमा हुन्छ, डबलमा हुन्छ, गेट टोटल। अब टोटल प्राइस भनेको के हुन्छ, रिटर्न टोटल भनेको हाम्रो टोटल छ माथिको, यो टोटललाई हामी देखाइदिन्छौँ है। अनि अर्को भनेको हाम्रो के हुनु पर्यो, बास्केटको आइटम्सहरू देखाउनु पर्यो। बास्केटको आइटम्स भनेको हाम्रो के हो त, जस्तै कार्डको आइटम्सहरू एउटा लिस्ट हो, के को लिस्ट हो त, त्यो प्रोडक्टको लिस्ट हो है। अनि यहाँनिर हामी के गर्छौँ भन्दाखेरि बास्केट आइटम्स भनेर एउटा दिन्छौँ। अनि यसमा केलाई रिटर्न गर्छौँ त, यो हो प्रोडक्ट्सहरू, यो के भयो गेट है, यहाँ गेट गर्नु पऱ्यो, बुझ्नुभयो नि? अब गेट र मेथड भनेको बेग्लै है, गेट र सेटमा यो हुँदैन है, यस्तो ब्र्याकेट हुँदैन, याद गर्नु त्यो, यो राउन्ड प्यारेन्थेसिस हुँदैन, बुझ्नुभयो? यति र यो हाम्रो के भयो त, अब यो void addमा हामी के गर्छौँ भन्दाखेरि यो मेथडलाई हामी उता कल गर्दाखेरि यहाँनिर हामीलाई प्रोडक्ट्सलाई पास गर्छौँ। यो जुन प्रोडक्ट छ नि, प्रोडक्ट भनेको हाम्रो यो प्रोडक्ट गर्छौँ। अब यो प्रोडक्ट यहाँदेखि पास गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि मेरो यो प्रोडक्ट भन्ने माथिको लिस्ट छ नि, त्यो प्रोडक्टमा लिस्टमा हामी के गर्छौँ, एड गर्छौँ। केलाई भन्दाखेरि यो माथि यो प्रोडक्टलाई, अब गयो लिस्टमा छिर्यो, यो प्रोडक्टमा हामी यो प्रोडक्टलाई छिराइदिन्छौँ, भनेपछि त्यो लिस्टमा एउटा यो प्रोडक्ट आयो। अब यो प्रोडक्ट्स यहाँ आइसकेपछि यो प्रोडक्ट्सको टोटल पनि त आउँछ, हुँदैन? अब यो टोटल भनेको कति हुन्छ भन्दाखेरि प्लस इक्वल भनेको चाहिँ यो भनेको कति हो त, जुन यो प्रोडक्ट छ नि प्रोडक्टको अनि यो प्राइसलाई हामी यहाँ जोडिदिन्छौँ, बुझ्नुभयो? अब यसलाई कपी गर्ने, अब कपी नगरेर मैले यहाँनिर के हुन्छ त, रिमुभ गर्दाखेरि अब यहाँदेखि हाम्रो प्रोडक्टको भ्यालु जान्छ होइन? अब यहाँनिर हाम्रो के हुन्छ, त्यो प्रोडक्ट्सलाई हटाउनु पर्यो, भनेपछि यो लिस्टदेखि त्यो प्रोडक्टलाई हटाउनु पर्यो, प्रोडक्ट्स डट रिमुभ केलाई, यो प्रोडक्टलाई। अब प्राइस पनि मेरो घट्यो, प्राइस पनि त हट्नु पर्यो, भनेपछि यो टोटल टोटल जति छ माइनस इक्वल टु कति हुनु पर्यो त, यो प्रोडक्टको प्राइसलाई हामीले घटाइदिनु पर्यो, बुझ्नुभयो? यति हाम्रो यो मोडल बन्यो है। ल अब यति गरिसकेपछि अब हाम्रो मेन चिज अब के गर्नु पर्यो भन्दाखेरि, जस्तै यहाँ हेर्नु है त, पप्स डट डेभमा जाने, यो प्याकेजमा आउँछ है, अनि यहाँनिर प्रोभाइडर भनेर टाइप गर्ने, यो प्रोभाइडर है त, बुझ्नुभयो है? ल अब यो प्रोभाइडरमा यति गर्नुको ठाउँमा है, यति यो पेज खोलेर यहाँ जानुको ठाउँमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि, मलाई यो पेज बारम्बार खोलिराख्नु जरुरी छैन क्या, अब मलाई यो पेज होइन, त्यो भनेको टाइम वेस्ट हो, अलिकति यो पेज खोल त्यहाँ जा, त्यो गर्नुको ठाउँमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि भिएस कोडमा एउटा एक्सटेन्सन एक्सटेन्सन राख्न सक्नुहुन्छ क्या है। के एक्सटेन्सन भन्दाखेरि यो पप्सपेक एसिड्स भन्ने, बुझ्नुभयो? पप्सपेक एसिड्स भन्ने एक्सटेन्सन राख्नु होइन, अनि त्यो राखिसकेपछि म यता जानुको ठाउँमा अब म के गर्छु भन्दाखेरि सिधै यहाँ हेर्नु है त, कन्ट्रोल सिफ्ट र पी, कन्ट्रोल सिफ्ट र पी भनेको सेम यही थिच्नु हो क्या, यो देख्नुभयो? अनि यहाँनिर म यो पप्सपेक एसिड्समा जान्छु, अनि मलाई के चाहियो त, प्रोभाइडर चाहियो, इन्टर थिच्छु होइन, प्रोभाइडर यहाँ आयो, कुन चाहिँ चाहिएको त तपाईँलाई, यो चाहिएको बस यसलाई क्लिक गरिदिन्छु, त्यसले आफै इन्स्टल गरिदिन्छ यहाँ, देख्नुभयो? त्यो इन्स्टल गर्नुपऱ्यो है त, त्यता गइराख्नु जरुरी छैन,
ल अब यो राखिसकेपछि मेरो यहाँ हेर्नु त आयो प्रोभाइडर त्यसले आफ्नै ठाउँमा यहाँ आइस त्यसले राखिदिइसक्यो यहाँ है ल अब के गरौँ भन्दाखेरि अब अहिलेसम्म चाहिँ हामीले एकदम नर्मल भइरहेको छ है एकदम नर्मल अब चाहिँ प्रोभाइडरको कुरा आउँछ बुझ्नुभयो अब चाहिँ प्रोभाइडरको कुरा आउँछ अब के गर्ने भन्दाखेरि पहिलो चिज भनेको यो जुन कार्डको मोडल छ नि यहाँनिर जाउँ यहाँनिर है त हामीले के गर्नु पऱ्यो भने यहाँ गएर हामीले यसलाई के गर्नु पऱ्यो इनहेरिट गर्नु पऱ्यो एक्सटेन्स होइन अनि चेन्ज नोटिफायर भन्नेमा यो चेन्ज नोटिफायरमा जानु पऱ्यो ठिक छ अब चेन्ज नोटिफायर यहाँनिर जहाँ जहाँ जे जे चेन्ज हुन्छ त्यसलाई नोटिफाई गर्नु पऱ्यो भनेपछि यो टोटल चेन्ज हुन्छ नि यहाँ किनभने यहाँनिर त आइटम गयो अब यसलाई नोटिफाई गर्नु पऱ्यो होइन नोटिफाई लिस्नर हालिदिनु पऱ्यो यहाँनिर नोटिफाई लिस्नर यहाँ हालिदिनु पऱ्यो अर्को चेन्ज भनेको यहाँनिर हुन्छ यहाँ पनि हामीले के गर्नु पऱ्यो नोटिफाई लिस्नर हालिदिनु पऱ्यो है ल यसलाई सेभ गरौँ पहिलो स्टेप्स हाम्रो सक्यो अब सेकेन्ड स्टेप्स भनेको जुन यो मेन छ नि यहाँ बुझ्नुभयो नि यो यहाँ जाने अनि जुन यो एप छ अब एपलाई यसरी लेख्ने होइन क्या अब यो एपलाई यहाँदेखि हामीले काट्दिउँ यहाँदेखि काट्दिउँ यहाँ तल जाउँ अब यहाँनिर हामीले के छ त नोटिफाई प्रोभाइडर युज गर्नु पऱ्यो है त यो होइन चेन्ज नोटिफाई प्रोभाइडर यो नोटिफाई प्रोभाइडर यो छ है यो युज गर्नुपर्ने अनि जुन यो क्रिएट छ नि है यहाँनिर तल जाउँ यहाँनिर लेख्दैनौँ क्रिएटमा हामी के गर्छौँ भन्दाखेरि यहाँनिर एउटा कन्टेक्स्ट लेखिदिने अनि कन्टेक्स्टभित्र हाम्रो यो कार्डको क्लासको नाम के थियो कार्ड थियो त्यो क्लासको नाम यहाँनिर लेखिदिनु पऱ्यो यसलाई इम्पोर्ट गरिदिनु ठिक छ अनि यसको बस चाइल्डमा के लेख्नु पऱ्यो भन्दाखेरि त्यो अघिको माइएप क्या तपाईँको जुन थियो नि माइएप बस यति लेख्नु पऱ्यो अब यसले चाहिँ के गर्छ भन्दाखेरि जहाँ जहाँ चेन्ज हुन्छ त्यो चाहिँ यसले के गर्छ त नोटिफाई गर्छ है त अब यसको कन्ज्युमर बनाउनु पऱ्यो कन्ज्युमर भनेको कसले चाहिँ युज गरिरहेको छ त त्यो कुराहरू कुन कुन पेजलाई चाहिँ हामीलाई थाहा हुनु पऱ्यो कहाँ चेन्ज भइरहेको छ त्यो कुराहरू चाहिँ सबै कन्ज्युमरहरू अब त्यो पेज भनेको थाहा हुनुपर्ने भनेको कुरा एउटा यहाँ हो एउटा यहाँ हो किनभने यो पेजमा हामीलाई के देखाउनु पऱ्यो भन्दाखेरि यो कार्ड यहाँनिर होम पेजमा यहाँनिर कतिवटा आइटम छ अनि यो पेजमा भनेपछि यो र यो हाम्रो कन्ज्युमर भयो क्या अब जुन जुन पेजमा त्यो कुराहरूको रिलेटेड कुराहरू आउँछ नि त्यो पेज हाम्रो कन्ज्युमर भयो अब यहाँनिर जाने यो होम पेजमा जाउँ सुरुमा होम पेजमा के गरौँ भन्दाखेरि यो स्क्राप फोल्डदेखि छ नि यो स्क्राप फोल्डदेखि यहाँ यो स्क्राप फोल्ड यहाँदेखि कन्ट्रोल एक्स गरेर कट गरिदिउँ अब हामीलाई यहाँनिर यो मेरो के हो त कन्ज्युमर हो ठिक छ बुझ्नुभयो नि होइन हाम्रो कन्ज्युमर अनि कन्ज्युमरमा हामीले यहाँनिर के लेख्नु पऱ्यो भन्दाखेरि यो कार्ड जुन हाम्रो उताको पेजको क्लासको नाम यो लेख्नु पऱ्यो है त ल अब कन्ज्युमर अब कन्ज्युमरले या के याद गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर तिनवटा चिज यसले रिटर्न गर्छ के भन्दाखेरि एउटा कन्टेक्स एउटा कार्डको आइटम एउटा चाइल्ड बस यति हो हामीले बुझ्नुपर्ने बुझ्नु पनि होइन यति हो अब यहाँ रिटर्न गर्ने अघिको कुरालाई पेस्ट गरिदिने यहाँ बस यति हो यसको काम सकियो यहाँनिर अब आइटममा कतिवटा यो आइटम छ भनेर यो जुन दिनु छ नि यो भनेपछि अब यो कार्ड लेख्ने यो कार्ड भनेको यो कार्ड यहाँ ए लेख्नु भएको भए यहाँनिर ए आउँथ्यो अब कार्ड डट गर्ने अब हेर्नु त मेरो आयो यो मेरो काउन्ट छ कार्डमा कतिवटा आइटम छ त्यो काउन्ट गर्नु पऱ्यो त्यहाँ मैले योनिर गर्छु है त अनि यसले यो भनेको मेरो इन्टिजरमा छ यसलाई टु स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो सेभ गर्दै अब मेरो यो गर्ने साथ मेरो मोबाइल कति आउँछ त यसँग मेरो मोबाइल अन गरिहाल्छ यहाँ अब मेरो कति आयो त यहाँ यसलाई रिफ्रेस गरेर एकपल्ट है एकपल्ट रिफ्रेस गर्नु यसलाई रिफ्रेस गरेर मेरो कार्डमा अहिले कतिवटा आइटम छ अहिले एड गरेको छैन यो एकछिन मैले यो रिफ्रेस गरेको थिइनँ क्या अघि यो फुल्ली रिस्टार्ट गर्नुपर्छ क्या कति आयो त अहिले किनभने मेरो कार्डमा आइटम छैन अब मैले यसलाई क्लिक गर्दाखेरि यहाँ कति आउनु पऱ्यो एक आउनु पऱ्यो है त भनेपछि अब यसलाई क्लिक गर्दाखेरि यो आइटम मेरो कार्डमा जानु पऱ्यो भनेपछि त्यो कोड भनेको यहाँ हो भनेपछि यहाँनिर के गर्ने भन्दाखेरि यो कार्डमा के गर्नु पऱ्यो मैले एड गर्नु पऱ्यो अघि हामीले गरेको थियौँ नि थाहा छ नि यो मेथड
अब यसमा के जान्छ प्रोडक्ट जान्छ भन्छ हाम्रो प्रोडक्ट भनेको हामीले यो प्रोडक्ट बनाएको छौँ कुन प्रोडक्ट जाने भन्दाखेरि जुन प्रोडक्टमा मैले क्लिक गरेँ त्यो प्रोडक्ट चाहिँ मेरो जानु भयो बुझ्नुभयो नि होइन कार्डमा अब सेभ गरौँ होइन जस्तै अब म यो कार्डमा क्लिक गरिदिन्छु मेरो कति आयो यहाँ एकछिन ल यसलाई एकपल्ट रिस्टार्ट गरौँ यो बुझ्नुभयो नि है जस्तै मैले अब यो आइटममा मैले यहाँनिर क्लिक गरेँ भने के भयो के भयो यहाँनिर खाली बनाएको छ र होइन प्रोडक्ट डट एट प्रोडक्ट भनेको यो भइहाल्यो नि प्रोडक्ट डट एट यो प्रोडक्ट ठिक छ नोटिफाई अनि यसलाई सेभ गरेको छैन कि क्या हो यो सबैलाई सेभ हुनु पऱ्यो एकपल्ट यो सबै सेभ हुनु पऱ्यो एकपल्ट एकलाई फेरि रिस्टार्ट गरौँ होइन आयो त चारवटा आयो त देख्नु भयो अब मैले एउटालाई फेरि क्लिक गरेँ अब त्यो जिरो भयो होइन त्यो मैले रिस्टार्ट गरेँ नि त जस्तै यहाँ क्लिक गरौँ यसले किन यो कहाँनिर के भइरहेको छ यहाँहरू होम पेजमा जाउँ होइन मैले कन्ज्युमर राखेँ नि है कन्ज्युमर राखेँ अनि यो कार्डमा हामीले के राखेँ कार्ड डट काउन्ट यस्तो गरौँ न त यो काउन्टले यसले काम नगरेको पनि हुनसक्छ है कहाँ छ यो डिजर्ट गेट काउन्ट है यो प्रोडक्ट्स डट काउन्ट हाम्रो प्रोडक्ट्स ठिकै छ त के भयो ल हेरौँ ल त अब यो आइटम्सहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि है यो कार्डमा देखाउनु पऱ्यो है त यो कार्ड पेजमा जाँदाखेरि त्यो आइटम्सहरू देख्नु पऱ्यो चाहिँ यहाँनिर जाने अब यसलाई पनि सेम के गर्ने भन्दाखेरि यो स्काप फोल्ड छ नि यहाँ पनि हामीले के बनाउनु कन्ज्युमर बनाउनु पऱ्यो है बुझ्नुभयो नि है कन्ज्युमरमा हाम्रो त्यो उसको नाम के छ कार्ड छ यसलाई इम्पोर्ट गरिदिउँ अनि कार्डमा एउटा बिल्डर होइन बिल्डरमा हाम्रो के आउँछ त कन्टेक्स कार्ड र चाइल्ड आउँछ होइन अनि यहाँनिर रिटर्न अघिको स्काप फोल्डलाई यहाँ रिटर्न गरिदिनु पऱ्यो है ल अब के गर्ने भन्दाखेरि यो यो कार्ड हो नि त यदि यो यो कार्ड यो कार्डको होइन यो जुन यो काउन्ट इक्वल चाहिँ जिरो छ भने बुझ्नुभयो नि कार्डमा केही पनि छैन भने हामी के लेख्यौँ भन्दाखेरि स्क्रिनको बिचमा सेन्टरमा एउटा टेक्स्टमा नो एनी आइटम इन कार्ड भनेर लेखौँ होइन नत्र नत्र लिस्ट भ्यू डट बिल्डर बनाइदिउँ बिल्डर होइन अनि आइटम काउन्ट भनेको हाम्रो कति हुनु पऱ्यो त यो कार्ड डट काउन्ट गरिदिउँ होइन कार्डमा जतिवटा छ त्यो त्यो लेन्ड गर्दा पनि भइहाल्यो आइटम बिल्डर गर्दा पनि भइहाल्यो यहाँनिर कन्टेक्स है अनि यहाँनिर इन्डेक्स अनि रिटर्न एउटा कार्ड बनाइदिउँ होइन कार्डभित्र एउटा लिस्ट स्टाइल हालिदिउँ लिस्ट स्टाइलको एउटा टाइटलमा हामी के लेखिदिउँ भन्दाखेरि यहाँनिर जुन यो कार्डको जुन यो काउट बास्केट आइटम्स छ नि बास्केट आइटम्सको यो इन्डेक्सको टाइटल दिनु पऱ्यो क्या बुझ्नुभयो अनि सब टाइटलमा हामी के लेख्यौँ भन्दाखेरि यो कार्डको बास्केट्स आइटमको इन्डेक्सको हामी के गरौँ प्राइस होइन प्राइसलाई टु स्ट्रिङ बनाइदिउँ अब सेभ गरिदिउँ होइन जस्तै मैले यहाँनिर गएँ भने मेरो आइटम्सहरू देखेँ बास्केटमा भएको आइटम्स अब यसलाई रिमुभ गर्दाखेरि त्यो आइटम्स पनि मेरो हट्नु पऱ्यो है यो चाहिँ किन यो एकपल्ट रिस्टार्टै गर्नुपर्छ जस्तो लागिरहेको छ त्यो र यसको पनि एउटा ट्रेलिङमा हालिदिउँ होइन ट्रेलिङमा हामी के गरौँ भन्दाखेरि एउटा आइकन हालिदिउँ आइकन स्टार्ट डिलिटको बटन हालिदिउँ होइन अहिले एकदम सिम्पल बनाएको अनि यो बटन थित्दाखेरि के हुनु पऱ्यो त हट्ने कोड हामीले के गरेको छौँ यो कार्ड डट रिमुभ भनेर हामीले रिमुभ भन्ने मेथड बनाएको छौँ यसमा के कुन चाहिँ प्रोडक्ट्सलाई हटाउने त
कार्टको बास्केट आइटम्सको यो आइटम्सलाई हटाउनु है, सेभ गरिदिउँ होइन। जस्तै यहाँनिर आठवटा यो सेभ गर्दा मात्रै यो काम गरिरहेको छ, किन त्यो गरिरहेको छ है। जस्तै मेरो एक यसले किन काम गरिरहेको छैन यो, ल हामीले त्यो अघि जुन प्रब्लम आएको थियो त्यो रिस्टार्ट नभएर हो होइन। जस्तै मैले एउटा आइटम्स कार्डमा राखेँ, अब म्याङ्गोलाई पनि बनानालाई पनि यहाँनिर राखेँ है कार्डमा, दुइटा आइटम भयो। म्याङ्गोलाई पनि राखेँ तिनवटा भयो। अब मैले अब यहाँनिर त चेन्ज भयो, अब यो क्लिक गरेर हेर्दाखेरि त्यो आइटम्सहरू मेरो यहाँ आयो है। अब यो बनाना मलाई चाहेन भने मैले यो बनानालाई मैले यहाँदेखि डिलिट गरिदिएँ, मेरो बनाना हट्यो भने चाहिँ कार्डमा अब यहाँ पनि मेरो कति आउनु पऱ्यो, दुई चेन्ज हुनु पऱ्यो क्या। हरेक ठाउँमा जति पनि यो चेन्ज कन्ज्युमर छ उसले सबैले थाहा पायो है त। जस्तै अब मैले यो कार्डमा गएँ, अब मेरो यहाँनिर लास्टमा मलाई के आउनु पऱ्यो, टोटल पनि आउनु पऱ्यो ठिक छ, टोटल आउनु पऱ्यो। अब यो टोटल आउनुको लागि म यो कार्ड पेजमा जान्छु यो है, अनि कार्ड पेजमा यो तल भनेको बटम नेभिगेसन्स बार राखिदिन्छु एउटा तल, कहाँ छ हाम्रो स्काफोल्ड यहाँनिर छ, बटम नेभिगेसन्स बार राखिदिन्छु, अनि एउटा कन्टेनर राखिदिन्छु त्यहाँ है। कन्टेनरको हाइट एउटा 60 मैले दिएँ, 40 दिन्छु, अनि एउटा कलर पनि दिउँ कन्टेनरको कलर, कलर स्टार्ट मैले ब्लु ग्रे ग्रे दिउँ है, कलर स्टार्ट ग्रे दिएँ। यसलाई सेभ गरौँ, सेभ गरिसकेपछि मेरो यहाँनिर यस्तो देख्यो, अलिकति हाइट बढाइदिउँ, ठिकै छ मोबाइलमा है। ल अब यहाँनिर अब यो बटम नेभिगेसन्स बारभित्र यो कन्टेनरभित्र म एउटा चाइल्ड बनाउँछु, त्यहाँनिर एउटा रो हालिदिन्छु ठिक छ, एउटा रो, अनि रोको चिल्ड्रेनमा के गरिदिन्छु भन्दाखेरि पहिलो टेक्स्टमा म यहाँनिर टोटल भनेर दिन्छु, त्यो टोटल यहाँनिर आयो देखेँ है। अब सेकेन्ड रोमा के गर्छु भन्दाखेरि एउटा टेक्स्ट लिन्छु रुपिस लेखेर, अब त्यहाँनिर मलाई टोटल आइटम देखाउनु पऱ्यो ठिक छ नि होइन, टोटल आइटम त्यो भनेको के हो त, कार्डको टोटल हो कि होइन, बुझ्नुभयो नि। अनि टु स्ट्रिङ पछि यति गर्ने साथ मेरो यहाँ कार्डको टोटल आइहाल्यो क्या, 40 रुपियाँ भयो, 30 रुपियाँ प्लस 10 रुपियाँ कति हो, 40 है। अब यहाँनिर म अलिकति स्पेस दिउँ, मैले किन यो यस्तो दिएको भन्दाखेरि मलाई जुन यो छ नि यसको यो टेक्स्ट स्केल फ्याक्टरलाई चाहिँ 1.5 बनाइदिने क्या, अलिकति ठुलो बनाइदिनु खोजेँ क्या मैले यसरी, बुझ्नुभयो नि टोटल। अनि यो चाहिँ यो यसको कलर त चेन्ज गर्न सकिहाल्यो, अनि यो रोलाई पनि हामीले प्याडिङ दिन सकिहालिन्छ है, त यहाँ अलिकति भित्तामा टाँसेको छ, यो रोलाई यो प्याडिङमा हामीले ऱ्याप गरिदियो भने के हुन्छ, यहाँ अलिकति स्पेस आइहाल्यो है। जस्तै अब यहाँनिर मैले यसलाई हटाएँ भने के हुन्छ, मेरो एमाउन्ट पनि मेरो अटोमेटिक चेन्ज हुन्छ, 30 रुपियाँ हो। अब मैले यहाँनिर जस्तै पोटेटोलाई एड गरेँ, दुईवटा आइटम भयो, ओरेन्जलाई गरेँ होइन, अनि टमेटोलाई गरेँ। अब कार्डमा हेऱ्यो भने मेरो 4 आइटम छ, जे 4 आइटमको 30-50 कति भयो, 80-90+60 150, यो 60 हटाइदिउँ, 90 भयो, बुझ्नुभयो नि। अब यो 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 80 मैले जहाँ पनि कल गर्न सकेँ क्या, अब यहाँनिर एउटा चेकआउट बटन बनाउने, चेकआउटमा जाइन्छ नि, यो चेकआउट बनाइसकेपछि त्यसलाई पनि कल गर्न सकिहालिन्छ क्या। जस्तै म एक्जाम्पल यहाँनिर एउटा के बनाइदिन्छु भन्दाखेरि चेकआउट होइन .. अब चेकआउटमा पनि त बनाउनु पऱ्यो होइन, इम्पोर्ट मेटेरियल अनि स्टेटफुल चेकआउट पेज। अब चेकआउट, अब चेकआउटमा पनि हाम्रो के हुन्छ, चेकआउटमा पनि यो 80 आउनु पऱ्यो, त्यसले पनि थाहा पाउनु पऱ्यो, भने त्यो पनि मेरो कन्ज्युमर भयो क्या अब, बुझ्नुभयो नि। जहाँ जहाँ मलाई यो डेटा चाहिन्छ नि चेन्ज भएको डेटा प्रोभाइडरको, त्यो सबै मेरो कन्ज्युमर हो, हाम्रो कहाँदेखि आउँछ यो कार्डमा है त, कार्ड लेख्नु पऱ्यो। अनि कन्ज्युमरले के गर्छ त यहाँ के हुन्छ त, कन्टेक्स्ट कार्ड अनि हाम्रो के हुन्छ चाइल्ड। अब एज युजल पहिलाको जस्तै तपाईँको यहाँनिर रिटर्न, त्योभित्र चाहिँ हामीले यो लेख्नु पऱ्यो क्या, स्काप फोल होइन, स्काप फोलमा ए बार भइहाल्यो र एप बारको एउटा टाइटलमा हामी के दिउँ भन्दाखेरि होइन, चेकआउट भनेर, चेकआउट भनेर दिउँ, अनि एउटा के भयो के भयो ए बडीभित्र हामी के गर्यौँ भन्दाखेरि एउटा सेन्टरभित्र एउटा चाइल्ड लेखेर अहिलेको लागि टेक्स्टमा होइन, अनि के छ यु हेभ टु
पे रुपीज कति त यहाँनिर यो कार्ड डट टोटल हो कि होइन बुझ्नुभयो त्यो जहाँ जहाँ चाहिन्छ त्यो सबै मेरो कन्ज्युमर हो त्यहाँ त तपाईँले कल गर्न सकिहालिन्छ र अब यहाँ एउटा चेकआउट बटन बनाइदिउँ रोको यहाँनिर खै कहाँ गयो यो कार्ड पेजमा जाउँ होइन अनि यो रोको यो भयो अनि अर्को यहाँनिर हामी एउटा के बनाउँ रेस बटन बनाइदिउँ है यहाँ किन यस्तो आयो भन्दाखेरि यहाँ कमा दिएको छैन ल अन प्रेस गर्दाखेरि हाम्रो अर्को पेजमा जानु पऱ्यो अनि यहाँनिर त्यसको चाइल्डमा के लेख्ने भन्दाखेरि टेक्स्टमा हाम्रो चेकआउट है सेभ गरिदिउँ त्यो चेकआउट हाम्रो यहाँनिर आयो बुझ्नुभयो नि है ल अनि अनि अब अब यो चेकआउटलाई यहाँ यसलाई यहाँ गर्नु छ भने के गर्ने त भनेपछि यहाँभित्र एउटा कन्टेनर राखिदिने होइन कन्टेनरभित्र एउटा फेरि रो बनाइदिने रोभित्र फेरि चिल्ड्रेन बनाइदिने अनि यो दुइटालाई यहाँ राखिदिने क्या भन्नु खोजेको अब यो रो माथिल्लो रोभित्र कति दुइटा विजेस भयो हाम्रो बुझ्नुभयो नि पहिलो विजेस यो कन्टेनर सेकेन्ड यो अब यसमा हामीले के गर्न सक्छौँ त मेन एक्सिस एलाइनमेन्ट स्पेस अब स्पेस बिट्विन गरिदिन सक्छौँ होइन स्पेस बिट्विन गरिदिउँ भने अब के भयो एउटा यहाँ यहाँ अब यहाँनिर क्लिक गऱ्यौँ भने अर्को पेजमा जानु पऱ्यो त्यो भनेको यो हो नेभिगेटर डट पुस पेज राउट होइन बिल्डर अनि कन्टेक्स्ट नाममा यो दिँदा पनि भयो अन्डरस्कोर दिँदा पनि एउटा कुरा हो यो हाम्रो के छ त कुन पेजमा हो चेकआउट होइन बुझ्नु पनि त्यो अन्डरस्कोर दिँदा पनि भइहाल्यो चेक चेकआउटमा गएँ अब यो गर्दाखेरि कति तिर्नुपर्ने रहेछ त यु हेभ टु पे 80 रुपियाँ टोटल बिल चाहिँ यति भएको रहेछ भनेर देखायो क्या होइन मलाई ब्याक कुनमा कल गरिदिन न आइटम डिटेल आइहाल्छ नि होइन प्रोभाइडर युज गरेपछि आइहाल्यो नि जे पनि यो अब यसलाई हटाइदिनु होइन चेकआउट गर्नु यु हेभ टु पे 30 रुपिज ब्याक जम यहाँनिर एउटा आइटम छ बुझ्नुभयो फेरि यो आइटम गऱ्यो दुइटा एप्पल भयो है ल बुझ्नु नि होइन सिम्पल प्रोभाइडरको कन्सेप्ट